त्यहाँ माया प्रेम छैन, त्यहाँ घृणा छ, त्यहाँ अविश्वास छ, त्यहाँ क्रूरता छ, त्यहाँ अपराध छ। त्यसकारण यस्तो घटनालाई म क्रूर घटनाको रूपमा डिफाइन गर्छु। घटना बौद्धमा भएको रहेछ। यी 19 वर्षीय तामाङ थर्की युवती जो अत्यन्तै महत्त्वाकांक्षी थिइन् र यिनको प्रेममा एकदमै हुरुक्कै भएकी रहेछन्, म छिटोभन्दा छिटो उनको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्याय पाउनुपर्छ। पुण्यजी स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नमस्कार आदरणीय दर्शक पनि यति बेला तपाईँले प्रेममा देखिसक्नु भएको छ, सबैले चिनिरहनुभएका जल्दा बल्दा विषयमा टिका टिप्पणी गर्दै आउनुभएका, त्यो विषयमा आफ्ना विचारधाराहरू राख्दै आउनुभएका पुण्य गौतमलाई आज हामीले प्रेममा निम्ति आएका छौँ। विशेष गरी पछिल्लो समय एउटा अलिकति अनौठो घटना घटेको छ। बौद्धमा एकजना प्रेमिकाले एकजना प्रेमीले धोका दियो भनेर आफ्नो प्रेमीको लिङ्ग नै काटिदिएको घटना सार्वजनिक भएको छ र अहिले सो युवाको ओम अस्पतालमा उपचाररत छन् उनी। सोही विषयमा आज छलफल गर्नेछौँ, अन्य सामाजिक घटनाहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम यो घटनालाई लिएर पुण्य सरले के भन्नुहुन्छ वास्तवमा? म सर्वप्रथम त ती 21 वर्षीय सुनुवार थरका उनको सामाजिक प्रतिष्ठाको निम्ति नाम नभनौँ, ती पुरुष जसको पुरुष अङ्ग नै सखा पारिएको छ उनको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र यो पनि भन्न चाहन्छु कि आइन्दा यस्तो घटना यो 3 त्रिलोक 14 भुवन यो पृथ्वी तलमा नेपालमा मात्रै होइन दुनियाँमा कहीँ पनि नहोस्। मैले यस्तो घटनाहरू विदेशमा भएको सुनेको थिएँ, कहिले अमेरिकामा, कहिले युरोपमा, कहिले जापानमा, कहिले विभिन्न देशहरूमा भइरहेको हामी सुनेका थियौँ। नेपालमा यस्तो क्रूर विभत्स आपराधिक वाहियात सुन्दा पनि अत्यन्तै लाज मर्नु अनि एक हिसाबले भन्दाखेरि वास्तविक घटना घटला भनेर कसैले सपनामा पनि चिताउन सक्दैन, तर त्यस्तै घटना भयो। घटनाको बारेमा मैले जब सुने, जब पढेँ, जब बुझेँ, सम्बन्धित ठाउँमा मैले टेलिफोन पनि गरेर सोधेँ, तथ्यहरूको विवरण लिएँ, त्यस विषयमा मैले अलिकति साङ्गो पाङ्गो विवरण राख्न चाहन्छु। के बुझ्नु भएको छ त त्यो विषयमा? होइन, यस्तो खालको घटना त अलिकति असह्य पनि हो, होइन? के बुझ्नुभयो यो घटनाको बारेमा तपाईँले? मलाई एकचोटि सम्झना हुन्छ हलिउडका नम्बर 1 सुपरस्टार ब्राड पिटले भनेको कुरा, शरीरमा मेरा सबै अङ्गहरू मेरो लागि महत्त्वपूर्ण छन्, सबैभन्दा महत्त्वपूर्ण चाहिँ मेरो पुरुष अङ्ग भनेर भन्नुभएको थियो। त्यसै गरी मान्छेको निम्ति मुटु, कलेजो, फोक्सो भने जस्तै एउटा पुरुषार्थको निम्ति भावी सन्ततिलाई जीवन दान गर्नको निम्ति सृष्टिलाई निरन्तरता दिनको निम्ति महादेवको प्रतीक पनि शिवलिङ्ग मानिएको छ। त्यस कारणले गर्दाखेरि पुरुष त्यो बिना अधुरो अपुरो हुन्छ। र फेरि त्यहाँ काटिएको घट्टाको कुरो आएको छ, जब गुप्ताङ्ग काटिएको छ, रगत पछे भएर रुँदै कराउँदै हार गुहार गरेर ती सुनुवार थरका पुरुषले न्यायको भिख पाएको हामीले बुझ्यौँ। घटना बौद्धमा भएको रहेछ। यी 19 वर्षीय तामाङ थर्की युवती जो अत्यन्तै महत्त्वाकांक्षी थिइन् र यिनको प्रेममा एकदमै हुरुक्कै भएकी रहेछन्। पहिला त वान साइडेड जस्तो रहेछ यिनीहरूको बिचमा, पछि हुँदा हुँदा प्रेम सम्बन्ध झाङ्गियो। त्यो कस्तो प्रेम हो? त्यो प्रेम हो कि घृणा हो? प्रेममा जहिले सुकै पनि त्याग हुन्छ, तपस्या हुन्छ, माया हुन्छ, समर्पण हुन्छ, प्रेम हुन्छ। विलियम सेक्सपियरले रोमियो जुलियट त्यतिकै लेखेका छैनन्, मुना मदन त्यतिकै लेखिएको छैन, लैला मजनुको कहानी त्यतिकै रचिएको होइन। त्यस कारणले गर्दाखेरि त्यो प्रेम होइन, घृणा हो, घृणाभन्दा बढी क्रूरता हो, क्रूरताभन्दा बढी अपराध वा हिंसा हो। म त्यस खालको हिंसा अपराधलाई एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। नेपाली समाजमा, नेपाली सभ्यतामा, संसारको सभ्यतामा यस ढङ्गको घटना घट्नै सक्दैन, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। भएको के रहेछ भने उनले लिडे रिपी गर्न थालिछन्, हामी बिहा गरौँ, विवाहबारीमा बात दिउँ भन्ने कुरा भयो। तर यी युवतीको अनेक खालका रहस्यमय सम्बन्धहरू पनि बजारमा रङ्गीन सम्बन्धको हल्ला चल्न लगाइसकेपछि केटाले बिस्तारै दूरी बढाउन लागेको र उनीहरूको बिचमा टसल भएको, सङ्घर्ष भएको, एकले अर्कालाई देख्नै नसक्ने स्थिति पैदा भएको र त्यसको एउटा क्लाइमेक्समा पुग्दाखेरि त ओहो हो, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। ती युवतीको हात रगतले कटकटिएको छ, उनले म कसरी भनौँ, लज्जा बोध हुन्छ मलाई, त्यस ढङ्गको हरकत गरेकी छिन्, पुरुष अङ्गलाई नै चट्टै काटेकी छिन्। अनि त्यसपछि त्यो गुप्ताङ्ग काटिसकेपछि बौद्धको चौकीले तत्काल इनिसिएसन लियो र ती अपराधमा संलग्न भएकी युवतीलाई अहिले कराप च्याप बनाएर हिरासतमा राखिएको छ। हिरासतमा अनुसन्धान चलिरहेको छ, सायद न्याय होला। र अहिले ती केटा, सुनुवार केटा जो 21 वर्षको छन्, तिनको चाहिँ ओम हस्पिटलको आइसियुमा राखेर उपचार भएको
र उनको अवस्था केही समय अगाडिसम्म गम्भीर भएको भन्ने हामीले सुनेका छौँ। म छिटोभन्दा छिटो उनको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्याय पाउनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ। अब हेर्नुहोस् त्यो पीडा खुकुरीको चोट अचानकले जान्दछ, कठै बरा बिचरा अब कसरी उनको बाँकी जीवन अगाडि बढ्ला। उनको वास्तवमा ठुलो अपूरणीय क्षति भएको छ जिन्दगीमा। उनको परिवारले यो घटनालाई कसरी हेर्ला, उनको स्वास्थ्य कस्तो होला, उनको आगामी जीवन कस्तो रहला, र यी युवती जसले यति क्रूर घटना घटाएकी छिन्, अमानवीय दानवीय घटनाले उनको हात रङ्गिएको छ, यस घटनालाई उनले कसरी ग्रहण गरिन् म अहिले ठोकेर केही भन्न सक्दिनँ। वास्तवमै माया शब्द सुन्यो भनेपछि मन आफै हलुङ्गो भएर आउँछ, होइन? एउटा यति धेरै माया गरेको मान्छेले आफ्नो प्रेमीलाई बरु फकाउँथ्यो होला, त्यतिसम्मको क्रूर व्यवहार गर्नु अलिकति ठिक हो कि होइन? तपाईँको विचारमा के भन्नुहुन्छ? अब हेर्नुहोस्, हाम्रो शास्त्रले पनि भन्छ, समाजले पनि त्यही कुरा डिफाइन गरेको छ, इन्टरप्रिटेसन गरेको छ। एउटा मान्छेभित्र राक्षस, मान्छे र देवता हुन्छ अरे। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने, कहिलेकाहीँ दानव जागृत हुँदाखेरि ऊ क्रूर हुन्छ, शैतान हुन्छ, अनि त्यसपछि अट्टहास गर्छ, अनि कहिलेकाहीँ मानवीयता हावी हुँदाखेरि ऊभित्र दया माया करुणा प्रेम पनि ओतप्रोत हुन्छ, र कहिलेकाहीँ त मान्छे देवतुल्य हुन्छ, आफूलाई सर्वस्व लुटाएर आफूलाई समाप्त पारेर पनि उसले समाजको सेवा गरिरहेको हुन्छ, मान्छेको सेवा गरिरहेको हुन्छ। कोही मान्छे चरित्रगत रूपमा दानवै हुन्छ, राक्षस जस्तो हुन्छ, अनि त्यसपछि महिषासुर जस्तो अट्टहास गर्ने गर्छ। कोही मान्छे स्वभावैले देउता जस्तो चरित्रको पनि हुन्छ, ज्ञानी, ध्यानी, दयालु, कृपालु, मायालु आदि इत्यादि। कोही मान्छे मान्छे जस्तै कहिलेकाहीँ सङ्किने, रिसाउने, भन्किने, पन्सिने, कहिलेकाहीँ बडो दयालु, कृपालु, मायालु आदि इत्यादि देखिने। मौसम अनुसार आज धुम्म बादल लागेको छ, अनुहार बादल जस्तै कालो भयो, सूर्य छ्याङ्ग उदाएको छ, घमाइलो दिन छ, ऊ पनि हँसिलो खुसिलो रसिलो देखिन्छ, त्यस ढङ्गको मानवीय स्वभाव त हुन्छ। तर तपाईँले भन्नुभयो नि त्यहाँ माया प्रेम छैन, त्यहाँ घृणा छ, त्यहाँ अविश्वास छ, त्यहाँ क्रूरता छ, त्यहाँ अपराध छ। त्यसकारण यस्तो घटनालाई म क्रूर घटनाको रूपमा डिफाइन गर्छु, र यस्तो घटना तिन त्रिलोक चौध भुवन, आकाश पताल, धुई पताल कहीँ पनि नघटोस् भनेर मैले कामना गर्न चाहन्छु। जस्तो हामीले सामान्य अनुसन्धान गर्दाखेरि केही कुरा बुझ्दाखेरि केटा क्रिस्चियन धर्ममा आस्था राख्ने हुन् रे भन्ने कुरा बुझिएको छ, होइन? यहाँ धर्मको कुरा नमिलेर हो कि छुट्टिएको भन्ने कुरा पनि बुझ्न सकिन्छ नि। मैले पनि खोजबिन गर्दाखेरि चस्पादित गवाहहरूलाई सोद्धाखेरि त्यो समाजमा गएर के हो त घटनाको यथार्थ भनेर जाँचबुझ गर्दाखेरि के पाएँ भने, केटा चाहिँ क्रिस्चियन भएको रहेछ, धर्म परिवर्तन गरेको रहेछ, अब झेल खेलमा लागेको हो कि किनकान भएको हो कि फेलताल झेलझाल ठेलठाल गरेर उनी बौद्धिस्टबाट क्रिस्चियन भएका हुन् कि अथवा हिन्दूबाट क्रिस्चियन भएका हुन् कि अथवा स्वेच्छाले भएका हुन्, प्राय स्वेच्छाले भएको त मैले कमै देखेको छु। त्यो एक्चुअली आई कान्ट से एनिथिङ, तर मैले बुझेसम्म केटी बौद्ध धर्मावलम्बी। हेर्नुहोस् त, बौद्ध धर्मको यहाँ कस्तो बदनाम गरेको, बुद्ध धर्मले के भन्छ, दया माया करुणा प्रेम सद्भाव जस्ता चिजहरूलाई बौद्धिस्टहरूले अवलम्बन गर्छन्, उनीहरू शान्त हुन्छन्, दुर्वासा जस्तो दारा किटेर त्यसै त्यसै भुइँमा नै भाँडा कुकुरलाई टाँडा जस्तो गरेर लखर लखर हिँड्दैनन्, दम्किँदैनन्, तरवार चलाउँदैनन्, छुरा चलाउँदैनन्, या त छुरा चलाएर त्यसरी पुरुषसँग च्वाट्टै काटेको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, बुद्धको हत्या गर्न जाने अङ्गुली बाल अन्तत बुद्धम शरणम गच्छामि भन्दै बुद्धको शरणमा परेको पाउ परेको घटना तपाईँलाई थाहा छ। बुद्ध धर्म अवलम्बन गर्ने मान्छेहरू शान्तिप्रिय हुन्छन्, हितेरी मितेरी जस्तो सम्बन्ध कायम गर्छन्, उनीहरू हिंसामा विश्वास गर्दैनन्, उनीहरू घृणा अविश्वासमा विश्वास गर्दैनन्, माया प्रेम करुणा सद्भाव शान्ति जस्ता चिजबिजहरू उनीहरूका गहना जस्ता हुन्। यहाँ त यी स्त्री जो बौद्धिस्ट भनिएको छ, बुद्ध धर्मावलम्बी भनिएको छ, सायद यो सभ्यता नै लज्जित बनाउने, इतिहासलाई नै कलङ्कित पार्ने यो घटना को बारेमा म के भनौँ। हुन त 100% ठोकुवा गरेर उनले नै हो त्यही घटना घटेको भनेर मैले यसरी इन्टरप्रिटेसन गर्न चाहन्न। 0.1% भोलि हामीले गरेको प्रेडिक्सन अथवा हामीले गरेको इन्टरप्रिटेसन रङ भयो भने अहम् मम भनौँला, अनि कन्फेसन्स गरौँला, शिर निभाउँला, नमन गरौँला, त्यो छुट्टै कुरा हो। मैले यति कुरा भने कि अहिले वास्तवमा मैले भर्खरै के सुनि भने उनले आफ्नो अपराध पनि कबुल गरेकी छिन्, त्यो कुरा सार्वजनिक मिडियामा छिट्टै आउला।